हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइटी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास एटको कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा अल्जेब्रिक एक्सप्रेसन भन्ने च्याप्टर पढाइरहेको थिएँ है। अल्जेब्रिक एक्सप्रेसनको बारेमा कुरा गर्नुपर्दा हामीले फर्मुलावाला पोर्सन पढिरहेको छौँ है। र फर्मुलावालामा चाहिँ हामीले के पढेको थियौँ भनेर ठ्याक्कै याद गराउनु पर्दाखेरि यो पढेको थियौँ है। हेर्नुहोस् त, यसमा चाहिँ हामीले फर्मुलाहरू युज गरेर अलिकति यताउता गरेर एन्सर निकाल्ने खालको इभ्यालुएसन खालको क्वेसनहरू सल्भ गरेको थियौँ। सजिलो थियो, मजा आयो है सल्भ गर्न। अब यो सिरिजमा चाहिँ मैले तपाईँहरूलाई एक्जाम्पल पनि नगराएकोवाला क्वेसन सल्भ गराउँछु है। मैले एक्जाम्पलमा पनि यो क्वेसन गराएको थिइनँ, पछि एक्सर्साइजमा नै छलफल गराउँला भनेर छोडेको थिएँ। अब हामी त्यही क्वेसन सल्भ गर्छौँ है त आज। पहिला एक्जाम्पल एउटा लेख्छु अनि त्यस पछाडि हामी एक्सर्साइजको क्वेसन सल्भ गर्ने ल। एक्जाम्पल लेख्नु पर्दाखेरि यसको चाहिँ के छ भन्दा, एक्स प्लस थ्री वाईको होल स्क्वायर अरे अनि यसमा एक्स माइनस थ्री वाईको होल स्क्वायर अरे, सल्भ गर्नुहोस् भन्छ। दुईवटा तरिका छ यसलाई सल्भ गर्ने, म दुईवटै तरिका देखाइदिन्छु है। यसरी स्वाट लाइन तानौँ अनि म दुईवटा तरिका देखाउँछु है। एउटा तरिका छ यो स्क्वायरलाई भित्र डिस्ट्रिब्युट गर्ने है, यसरी गर्दा पनि भयो। अर्को तरिका चाहिँ के छ भन्दाखेरि, यसलाई यो स्क्वायरको फर्म छ नि, यो स्क्वायरको फर्मलाई ए स्क्वायर माइनस बी स्क्वायर सम्झेर ए प्लस बी र ए माइनस बीमा चेन्ज गर्ने, दुईवटा तरिका। पहिला यसलाई भित्र डिस्ट्रिब्युट गर्नेवाला तरिकाले देखाउँछु है। एक्स प्लस थ्री वाईको स्क्वायर एक्स माइनस थ्री वाईको होल स्क्वायर। भित्र डिस्ट्रिब्युट भन्नुको अर्थ स्क्वायर खोलिदिनुहोस् भन्न खोजेको हो। स्क्वायर खोलिदिनुहोस् त लको के आउँछ यसको, यसको स्क्वायर खोल्दाखेरि एक्स स्क्वायर प्लस टू टाइम्स एक्स टाइम्स थ्री वाई प्लस थ्री वाईको होल स्क्वायर माइनस, यहाँ ब्र्याकेट नखोल्ने है, अहिले ब्र्याकेट छ है यहाँनिर। अनि यतापट्टिको स्क्वायर खोल्दाखेरि एक्स स्क्वायर माइनस टू एक्स टाइम्स थ्री वाई प्लस थ्री वाईको होल स्क्वायर है। यो भनेको एक्स स्क्वायर प्लस सिक्स एक्स वाई प्लस थ्री थ्री जा नाइन वाई स्क्वायर माइनस, अब माइनस खोलिदिउँ होला है ब्र्याकेट, माइनस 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 र माइनस प्लस अनि माइनस र प्लस चाहिँ के हुन्छ, माइनस हुन्छ, माइनस नाइन वाई स्क्वायर है। यहाँनिर के चाहिँ साइड लाग्ने भयो त, यो चिज गयो, त्यसै गरी सिक्स एक्स वाई यो एक्स स्क्वायर र यो एक्स स्क्वायर गयो, नाइन यो पनि गयो, बाँकी रह्यो सिक्स भने पछाडि टुवेल्भ एक्स वाई चाहिँ बाँकी रह्यो सल्भ है। अब यसलाई अर्को तरिकाले गर्ने कसरी भनेर हेर्नु पर्दाखेरि, यसमा के छ, एक्स प्लस थ्री वाईको होल स्क्वायर माइनस एक्स माइनस थ्री वाईको होल स्क्वायर। यो भनेको एक्स प्लस, मैले के भनेको थिएँ, फर्मुला लगाएर खोलिदिने भनेको ए स्क्वायर माइनस बी स्क्वायरवाला फर्ममा खोलिदिने, भने पछाडि एक्स प्लस थ्री वाई अगाडिको ए प्लस एक्स माइनस थ्री वाई बी एउटा अनि ए यो चाहिँ ए माइनस बी भयो है। ल अलिकति बुझिँदैन कि जस्तो जस्तो लाग्न थालो हो, रोक्नुहोस् है त, ल अलिकति मिलाएर लेखिदिन्छु। जस्तै म तपाईँहरूलाई अलिकति बुझाउनको लागि, यसलाई ए सम्झिने यसलाई बी सम्झिने, यो के भयो ए स्क्वायर माइनस बी स्क्वायर छ, अब ए प्लस बी ए माइनस बी हुन्छ भने पछाडि अब भ्यालुहरू राख्नुहोस् त के आउने भयो, एमा हामीले के राखेको थियौँ एक्स प्लस थ्री वाई, भनेपछि एक्स प्लस थ्री वाई बी भनेको एक्स माइनस थ्री वाई अनि यतापट्टि एक्स प्लस थ्री वाई बी भनेको माइनस एक्स माइनस थ्री वाई है। यो मैले यहाँ ब्र्याकेट खोलेको छैन है, यो ब्र्याकेट यहाँ पछाडि खोल्ने खोलौँला, त्योभन्दा पहिला चाहिँ यहाँ काट्ने काम गरौँ, यो र यो पोजिटिभ नेगेटिभ गयो, बाँकी रह्यो एक्स प्लस एक्स टू एक्स, यतापट्टि एक्स प्लस थ्री वाई माइनस छ नि, नेगेटिभ छ नि, नेगेटिभ र पोजिटिभ नेगेटिभ एक्स, नेगेटिभ र नेगेटिभ पोजिटिभ थ्री वाई, यो र यो गयो, बाँकी रह्यो टू एक्स यतापट्टि, उतापट्टि थ्री वाई सिक्स वाई, थ्री टू जा सिक्स टू जा टुवेल्भ एक्स वाई सकियो। अब कुन तरिकाले सजिलो लाग्छ आफै गर्नु होला है। ल अब नेक्स्ट क्वेसन, अब चाहिँ हामी एक्सर्साइज सल्भ गरौँ। एक्सर्साइजमा चाहिँ के छ भन्दा, यहाँनिर क्वेसनहरू सोधिएको छ हामीलाई, यस्तै खालको क्वेसनहरू छ, गाह्रो चाहिँ छैन तर पनि सल्भ चाहिँ गर्नुपर्छ है।
ए प्लस बी को स्क्वायर प्लस ए माइनस बी को स्क्वायर भनेको के हुन्छ ए प्लस बी को स्क्वायर प्लस अब यसलाई यसलाई चाहिँ फर्मुला यसलाई चाहिँ त्यसरी दुई तरिकाले गर्न मिल्दैन एकै तरिकाले खोल्दिने है भनेको ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर प्लस ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर यो भनेको यो टू एबी र यो टू एबी गयो बाँकी रह्यो ए स्क्वायर प्लस बी स्क्वायर प्लस ए स्क्वायर प्लस बी स्क्वायर भनेको टू ए स्क्वायर प्लस टू बी स्क्वायर अथवा यसलाई टू ए स्क्वायर प्लस बी स्क्वायर लेख्न पनि सक्नुहुन्छ है ल यो क्वेसन पनि भयो अब नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन चाहिँ हामीलाई के छ भन्दा एक्स प्लस वाईको होल स्क्वायर माइनस एक्स माइनस वाईको होल स्क्वायर दुई तरिकाले गर्न मिल्छ एउटा भनेको स्क्वायर खोल्ने एक्स प्लस स्क्वायर खोल्दा एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वाई स्क्वायर अनि अर्को भनेको यतापट्टि माइनस गरिसके पछाडि एक्स स्क्वायर माइनस टू एक्स वाई प्लस वाई स्क्वायर ल ब्राकेट खोल्नुहोस् त यतापट्टिको ब्राकेट पनि खोलिदिनु है एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वाई स्क्वायर माइनस एक्स स्क्वायर माइनस टाइम्स माइनस भनेको प्लस हुन्छ टू एक्स वाई माइनस टाइम्स प्लस भनेको माइनस वाई स्क्वायर अब यहाँ के काट्न सकियो यो यो गयो यो यो गयो बाँकी रह्यो टू एक्स वाई प्लस टू एक्स वाई भनेको फोर एक्स वाई सकियो है ल यो क्वेसन पनि भइहाल्यो अब नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन चाहिँ हामीलाई के सोधिएको छ भन्दाखेरि टुपी माइनस थ्री स्क्वायर प्लस टुपी प्लस थ्रीको स्क्वायर अब यसलाई चाहिँ तपाईँहरूले यसलाई चाहिँ दुई तरिकाले गर्न सकिँदैन डाइरेक्ट खोलिदिने यसमा पनि दुई तरिकाले गर्न सकिन्छ है तपाईँहरूले माथिको तरिकाले पनि गर्न सक्नुहुन्छ मैले एक तरिकाले मात्रै सिकाएँ योभन्दा नेक्स्ट सिरिजमा के अरे योभन्दा अर्को क्वेसन त्यस्तो आयो भने चाहिँ अर्को तरिकाले गराउँला अल्टरनेटिभली गराउँ न के भएर अब यसमा चाहिँ तपाईँहरूले स्क्वायर खोल्नै पर्छ है टुपीको स्क्वायर माइनस टू टाइम्स टुपी टाइम्स थ्री प्लस थ्रीको स्क्वायर प्लस टुपीको स्क्वायर टाइम्स होइन प्लस हुन्छ प्लस टू टाइम्स टुपी टाइम्स थ्री प्लस थ्रीको स्क्वायर यो भनेको फोरपी स्क्वायर माइनस टू टाइम्स टू टाइम्स थ्री भनेको दुई दुना चार तिहाँ बाह्र पी प्लस नौ प्लस टुपी भनेको फोरपी स्क्वायर प्लस टू टाइम्स थ्री भनेको टुवेल्भ पी प्लस नाइन यो र यो गयो फोरपी स्क्वायर भनेपछि एट पी स्क्वायर प्लस एट्टिन यो भयो अब यस पछाडि अर्को छ अब चाहिँ हामी अर्को तरिकाले गर्छौँ है यसलाई चाहिँ यसमा आयो कुरा एक्स प्लस वाईको स्क्वायर माइनस थ्री एक्स माइनस वाई स्क्वायर अब यो भइसके पछाडि यसलाई सल्भ गर्नको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि मैले अर्को तरिकाले गर्ने भनेको थिएँ नि त्यस पछाडि मैले यसलाई यतिलाई ए यतिलाई बी सम्झिने के भयो ए स्क्वायर माइनस बी स्क्वायर भनिसकेपछि ए प्लस बी ए माइनस बी यो भनेको के हुने भयो त थ्री एक्स प्लस वाई ए प्लस थ्री एक्स माइनस वाई भनेको बी अनि यतापट्टि यो भनेको ए माइनस थ्री एक्स माइनस वाई बी भने पछाडि अब माइनस प्लस गयो सिक्स एक्स बाँकी अनि यहाँपट्टि चाहिँ यहाँ चाहिँ ब्रैकेट खोल्न बाँकी नै रहेछ माइनस थ्री एक्स नेगेटिव टाइम्स नेगेटिव भनेको पोजिटिव वाई हेर्नुहोस् त नेगेटिव पोजिटिभ गयो सिक्स एक्स टाइम्स वाई र वाई टू वाई भनेको टुवेल्भ एक्स वाई सल्भ भयो है ल यो क्वेसन पनि सल्भ यो त सजिलो थियो त अगाडि गरिएको पो हो कि त्यस्तै त्यस्तै लाग्छ त गरिएको त रहन्छ तर एन्सर चाहिँ एउटै आयो त ठिक छ ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ है नेक्स्ट क्वेसनमा चाहिँ के छ त ए होइन होइन बिग्रिएको नै हो यो टू थ्री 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 र एक्स मात्रै छ है ए त्यसो भए त ठिकै छ मतलब टू पनि छ ठिक छ ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि नेक्स्ट क्वेसन भनेको
यी नम्बरमा x प्लस वान बाई एक्सको होल स्क्वायर प्लस एक्स माइनस वान बाई एक्सको होल स्क्वायर. एक्स प्लस वान बाई एक्स भनेको एक्स स्क्वायर प्लस टू टाइम्स एक्स टाइम्स वान बाई एक्स प्लस वान बाई एक्सको होल स्क्वायर प्लस एक्स स्क्वायर माइनस टू टाइम्स एक्स टाइम्स वान बाई एक्स यो र यो गयो प्लस वान बाई एक्सको होल स्क्वायर. यो भनेको एक्स स्क्वायर यो एक्स र यो एक्स क्यान्सल प्लस टू प्लस वान बाई एक्स स्क्वायर प्लस एक्स स्क्वायर माइनस टू प्लस वान बाई एक्स स्क्वायर यो र यो गयो. कति आयो त बाँकी एक्स स्क्वायर र एक्स स्क्वायर टू एक्स स्क्वायर प्लस वान बाई एक्स स्क्वायर वान बाई एक्स स्क्वायर भनेको टू बाई एक्स स्क्वायर सल्भ है. ल अब नेक्स्ट क्वेसन गरौँ. क्वेसनले के सोधिरहेको छ टू माइनस वान बाई एको स्क्वायर माइनस टू प्लस वान बाई एको स्क्वायर दुई तरिकाले गर्न सकिन्छ है. तपाईँहरूलाई थाहा छ दुई तरिका भनेको के हो थाहा छ है. फर्स्ट भनेको यसलाई ए सम्झ्यौँ यसलाई बी सम्झिन्यौँ. यस्तो हो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ. यो भनेको के हुने भयो ए प्लस बी ए माइनस बी भन्नुको अर्थ टू माइनस वान बाई ए प्लस टू प्लस वान बाई ए अनि अर्को छ टू माइनस वान बाई ए माइनस टू प्लस वान बाई ए. अब यसको यो भनेको के भयो वान बाई ए पोजिटिभ र नेगेटिभ गयो बाँकी रह्यो टू प्लस टू भनेको फोर अनि यहाँनिर टू माइनस वान बाई ए नेगेटिभ टाइम्स पोजिटिभ भनेको नेगेटिभ टू नेगेटिभ टाइम्स पोजिटिभ भनेको नेगेटिभ वान बाई ए. यो भनेको कति भयो टू र नेगेटिभ गयो नेगेटिभ र नेगेटिभ के अरे ए यहाँ त नेगेटिभ र नेगेटिभ भन्छ त माइनस हुन्छ नि त फोर नेगेटिभ र नेगेटिभ भनेको माइनस टू बाई ए आयो. यो भनेको कति आयो माइनस एट बाई ए सल्भ. ल अब हामी नेक्स्ट तरिकाले गरौँ अर्को तरिकाले. अर्को तरिका भनेको के थियो अर्को तरिका भनेको स्क्वायर खोल्नेवाला. ल स्क्वायर खोलेर हामी सल्भ गरौँ है त. स्क्वायर खोल्नु पर्दाखेरि के देखियो भन्दा टूको स्क्वायर भनेको टू स्क्वायर माइनस टू टाइम्स वान बाई ए प्लस वान बाई एको होल स्क्वायर एउटा यो भयो यो माइनस यतापट्टि के छ टू स्क्वायर प्लस टू टाइम्स वान बाई ए प्लस वान बाई एको होल स्क्वायर. अब यो भनेको के भयो फोर माइनस फोर बाई ए प्लस वान बाई ए स्क्वायर माइनस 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 भन्छ. यो भनेको कति भयो फोर माइनस र माइनस माइनस नै हुन्छ फोर बाई ए र माइनस वान बाई ए स्क्वायर. नेगेटिभ र पोजिटिभ गयो नेगेटिभ र पोजिटिभ गयो बाँकी रह्यो माइनस फोर ए माइनस फोर बाई ए भनेको कति आयो माइनस एट बाई ए र यो नै हाम्रो एन्सर है सल्भ. ल सकियो है. यो सँगसँगै हाम्रो अल्जेब्रिक एक्सप्रेसन भन्ने च्याप्टर पनि सकियो. आजदेखि हामीले यो च्याप्टरलाई चाहिँ अब सकाइदियौँ. योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी ल अफ इन्डिसेस भन्ने च्याप्टर लिएर आउनेछौँ. त्यतिखेरसम्म चाहिँ तपाईँहरू अब आजसम्मको कुराहरूलाई रिभाइज गर्नु पऱ्यो अहिलेसम्म पढेका कुराहरूलाई फेरि पनि पढ्नु पऱ्यो है पढ्नु होला. अनि केही गाह्रो लागेको कुराहरू हामीलाई सम्पर्क गरेर भन्न सक्नुहुन्छ 9845995895 सजिलो नम्बर छ है. यसमा कन्ट्याक्ट गरेर आफ्नो नम्बरहरू हामीलाई के अरे आफ्नो प्रब्लमहरू हामीलाई भन्न सक्नुहुन्छ. अनि यति नै थियो आजको लागि. योभन्दा नेक्स्ट सेसनमा हामी अब त्यही हो ल अफ इन्डिसेस लिएर आउँछौँ. त्यतिखेरसम्मको लागि चाहिँ बिदा माग्छु. साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त. धन्यवाद.